व्यवसाय पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको आम हडतालको विरोध गरिरहेका छन्। कोरोनाका कारण लामो समय बन्द रहेको व्यापार व्यवसाय भर्खरै चलायमान हुन थालेको बेला यस्ता बन्द हडतालले झन् ठूलो असर गर्ने भन्दै उनीहरूले हडतालको विकल्प खोज्न आग्रह गरेका हुन्। कोभिडले जुन हाम्रो 10 महिना त्यसै पनि खत्तम भइरहेको थियो र कोभिडलाई पनि हामीले पार गरेर अलिकति आर्थिक चलायमान अब हुन्छ, खालि एउटा विदेशीहरूको टुरिस्ट आएपछि अरू सबै बिस्तारै उद्योगहरू पनि फुल नभए पनि अलिकति सुरुवात भइरहेको थियो, व्यवसाय सुरु भइरहेको थियो र यो बन्द र बजारमा जाँदाखेरि कहिले उसको जुलुस कहिले उसको मोटरसाइकल ऱ्याली यसले गर्दा अलिकति सबैलाई अलि निराशा बनाएछ। सबै पक्षका आम सभा जुलुसहरूले गर्दा हाम्रो सवारी सञ्चालनमा अस्तव्यस्त भएको थियो। मुलुकका सहरहरू ठुला ठुला सहरहरूमा चाहिँ सबै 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 खाले राजनीतिक पार्टीदेखि सबै खालेले नै विभिन्न किसिमका आन्दोलनहरू र चाहिँ आफ्ना कुराहरू राखेर सडकमा गइरहँदाखेरि आफ्नो अरूको अधिकार पनि त्यत्तिकै छ, के भन्छ, आफ्नो अधिकार माग गरिरहँदा अरूको अधिकारमाथि अरूको चाहिँ नैसर्गिक अधिकारमाथि हनन परेको छ कि छैन, पेसा व्यवसायमाथि फरक परेको छ कि छैन भन्ने कुरा पनि सोचिदिनु पर्थ्यो। बन्दको विकल्प खोजौँ, बन्दको विकल्प नखोजिकन बन्दको कारणले अर्थ संसार नेपालको आर्थिक अवस्था एकदमै कमजोर भएको छ। कोभिडको कारणले विभिन्न कारणले व्यवसायीहरू चल्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसमा पनि अटोमोबाइल व्यवसाय चाहिँ धराशायी हुने अवस्थामा पुगेको छ र यो बन्दको विकल्प खोजौँ, बन्द नगरिदिउँ। व्यवसायले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको आम हडताल फिर्ता लिन आग्रह पनि गरेका थिए। आम हडतालले सर्वसाधारणले दुःख दिने भन्दै हडतालको विकल्प खोज्न आग्रह गरिएको छ।